कविता सुनाउन गइरहेको छु। मेरो कविताको शीर्षक त्याग। पश्चिम क्षितिजमा डुब्दै गरेको बुढो घाम भन्दै थियो, डुबिन भने म अहिले। कसरी उदाउँछ अर्को बिहानी, कसरी सुरु हुन्छ जिन्दगीको नयाँ अध्याय। चर्को घाममा दिनभर तातिएको सागर भन्दै थियो, बाफिएर बादल बनेर आकाशबाट म बर्सिन भने बेला बेला। कसरी चल्छ यो सृष्टि, कसरी बाँच्छ यो जगत। शिशिर याममा पुरै नाङ्गिएको वनपाखा भन्दै थियो, अहिले म भइन भने उजाड उदास, अहिले म भइन भने नाङ्गे झार। कसरी पलाउँछ नयाँ पालुवा, कसरी आउँछ बसन्त हरियाली। शिल्पकारको हातमा परेको पत्थर भन्दै थियो, मैले खपिन भने छिनोको मार, मैले सहिन भने अलिअलि चोट। कसरी बन्न सक्छु अजर अमर कृति, कसरी बन्न सक्छु एउटा सुन्दर मूर्ति। असारमा आफ्नो कर्ममा व्यस्त किसान भन्दै थियो, घिनाए भने यो हिलोसँग, बगाइन भने अहिले पसिना। कसरी भित्र्याउला मङ्सिरमा सुनका दाना, कसरी पुरा गरौँला जनजनको बाँच्ने चाहना। फाँसीको फन्दामा लट्कन अघि क्रान्तिकारी योद्धा भन्दै थियो, अहिले दिइन भने मैले बलिदान, अहिले भइन भने म शहादत। कसरी पाउँछ यो देशले मुक्ति, कसरी आउँछ सुनौलो बिहानी। मध्यरात राहुल यशोधारा छोड्नु अघि सिद्धार्थ भन्दै थियो, अहिले छोडिन भने मैले दरबार, अहिले त्यागिन भने मैले घरबार। कसरी प्राप्त गरौँला बुद्धत्व, कसरी बनुला म बुद्ध। यत्रो मनकारीहरूको भिडमा, यत्रो त्यागीहरूको बिचमा, यत्रो मनकारीहरूको भिडमा, यत्रो त्यागीहरूको बिचमा, को होला त्यो मान्छे जो, को होला त्यो मान्छे जो भेटे जति घुम्ल्याउँदैछ, पाएसम्म सुगर्दैछ। धन्यवाद। साउन महिना दर्कँदो झरी झिमिक्कै नगरी, खरे खोलाको उन्मत्त वैश परे गर्दैछ मन पऱ्यो। बादल र आँधी बाघको गर्जन, थर्कँदो चिसो मन। एकान्त घर परदेश छ माया, अत्यास छ मनभरि। एकान्त घर परदेश छ माया, अत्यास छ मनभरि। जुनकिरी सानी एक्ली पिलपिल, परै संसारै अँधेरो। यस्तैमा छल्छ निदरीले आँखा, सम्झनाले रुवाउँछ बेसरी। वैशाख लाग्दो दुलीम भित्रै परै सिउँदो सजाई, वैशाख लाग्दो दुलीम भित्रै परै सिउँदो सजाई। जेठैमा परदेश लागे नि उनी परै रुँदै धरधरी, रुवाउँदै धरधरी। जेठैमा परदेश लागे नि उनी परै रुवाउँदै धरधरी। माइतीको बाटो, माइत जाऊँ भने माइतीको बाटो उर्लदो ढेल, गाउँकोमा पहिरो छ। मायाको बाटोमै अपार सागर, परै भेट हुने कसरी। जता गर्दाखेरि पनि उसको मन ठेकाउने ठाउँ पाउँदैन। यस्तैमा पापी कोरोना कहर, मसान नै सोत्तर छ। यस्तैमा पापी कोरोना कहर, मसानै सोत्तर छ। भेट्ने बाटो झन्झनै लामो, परै छोट्याउने कसरी। यस्तैमा पापी कोरोना कहर, मसान सोत्तर छ। भेट्ने बाटो झन्झनै लामो, परै छोट्याउने कसरी। रुँदैछ मन सम्झेर तिमीलाई, के तिमीले सम्झाउँछौ। रुँदैछ मन सम्झेर तिमीलाई, के तिमीले सम्झाउँछौ। सम्झना रोयो फल बगे आँसु, परै तर्ने हो कसरी। चकमन्न रातले मन मेरो चोर्यो, सम्झायो तिम्रो साथ। भेटिन्न के हो धड्कन र मुटु, परै पहिरो छ मन। क्षितिज पारी सन्चै छौ माया, परै एक्लो म परेँ।
तिज पारी सन्चै छौ माया परै एक्लोमा म परेँ रुच्दो छ जीवन मुख बोलु छैन बुझाउँ मै कसरी यो जुनी जोवन विरहमै बित्यो अर्कोलाई भाकल भो यो जुनी जोवन विरहमै बित्यो अर्कोलाई भाकल भो सुख दुःखसँगै एउटै ढुङ्गामा सुख दुःखसँगै एउटै ढुङ्गामा परै तरौला धितमारी सुख दुःखसँगै एउटै ढुङ्गामा परै तरौला आज यो कविता भन्दा पनि मैले एउटा डिस्कोर्स तयार गरेको छु जो मैले नेपालबाट हङकङ आउँदाखेरि यो एयरपोर्टमा मैले फेस गरेको थिएँ। त्यो कुरालाई मैले यहाँ लेखेको छु। यो जसलाई यो नियात्रा हुन्छ जस्तो सानो सानो नियात्रा, यो नियात्राको मैले नाम पनि जुराएको छु, यात्राको एक नमिठो पल। नेपालको छोटो बसाइ सिद्धिएको थाहै भएन। 21 जनवरी 2020 कर्णभूमि हङकङमा हङकङ उड्नको लागि चेक इन इमिग्रेसन सुरक्षा जाँच अन्तमा बोर्डिङको लागि प्रतीक्षा हालमा धेरै मनोभावनामा अल्झिएर बसिरहेको थिएँ। वृद्ध आमालाई एक्लै छोडेर हिँड्नु पर्दा मनमा सामान्य महसुस हुने स्वाभाविक नै थियो। साँच्चीकै यस स्मृतिपटमा भावनाहरूले निकै सिमटिरहेको थियो। अचानक पूर्व प्राध्यापक वा राजनीति विश्लेषक डाक्टर सुरेन्द्र केसीसँग भेट हुने मौका मिल्यो। उहाँ पनि प्रतीक्षा हलमा इन्डिया जानको लागि तयारीमा हुनुहुँदो रहेछ। मेरो मन परेको व्यक्तित्व हुनाले मौकामा एक दुई कुराहरू पनि गरिहालेँ। राम्रो प्रतिक्रिया दिनुभयो। कफी त म कमै मात्रामा पिउने गर्छु, तर समय काट्नलाई मलाई मनपर्ने एक कप मोका कफी किने पिउँदै पर्खँदैको दौरानमा एउटा सानो कविता पढ्दै थिएँ। शिशिरको यो चिसो चिसो बिहानी, धावन मार्गमा गुडिरहेका आवाज, मोकाको यो चुस्की, जीवनको सहयात्रीलाई छिट्टै भेट्ने मेरो त्यो तीक्ष्ण अनि मनोरथ, यस्तो आवश्यकता बोध भइरहेको थियो। सायद उनीले पनि हेर्दै होलिन् टाढा टाढा क्षितिजमा माथि माथि उडिरहेका जहाजहरूलाई पल पल गर्दै। अचानक प्राविधिक समस्याले जहाज 1 घन्टा ढिलो भएको जानकारी दिन्छ। अतिरिक्त 1 घन्टा प्रतीक्षा हलमा बिताउन निकै मुस्किल भएको अनुभव भयो। 9:45 मा उड्नुपर्ने जहाज बडो मुस्किलले 11 बजीतिर जहाजले काठमाडौँ छोड्यो। न्यारो बडीको विमान मुस्किलले ह्यान्डकरीहरूलाई एडजस्ट गर्दै आफ्नो सिटमा बसियो। साथमा झ्यालपट्टि भन्ने मेरो विदेशी नागरिक महिला थिइन्, शारीरिक बनावटमा अलि मोटी। अचम्मको कुरा के भने जहाज धावन मार्गमा पनि पुगेको थिएन। ती महिलाले भने सानो सुटकेस जत्रै किताब निकालेर पढ्न सुरु गरे। खै आफ्नो भने पढ्ने बानी छैन। मलाई भने भोक लागिसकेको थियो, कतिखेर खाना पाइएला भनेर हैरानमा थिएँ। सबै यात्रुहरू आफू आफूमा नै व्यस्त देखिन्थे। लगभग उडेको 40 मिनट भएको थियो होला। यसो हेरेको त नेभिगेसन स्क्रिनमा जहाजको उडानको दिशा हङकङतिर नभएर काठमाडौँतिर फर्किएको देखेँ। यो कुरा सायद यात्रुहरूलाई थाहै थिएन होला। सबै शान्त थिए। मेरो मनमा कुराहरू खेल्न थाल्यो, केही न केही त पक्का भयो भनेर। एउटा परिचारिका म नियरबाटै जाँदै थिइन्। मैले झट्ट सोधिहालेँ, किन जहाज काठमाडौँतिर फर्केको? मेरो कुरा सुनेर नजिकको यात्रुहरू पनि एक आपसमा कुरा गर्न थाले। हामीहरू यही विषयमा कुरा गर्दै थियौँ। विमान चालकबाट जानकारी भयो कि प्राविधिक समस्याको कारणले गर्दा हामीहरू वापस काठमाडौँ जाँदैछौँ। डराउनु पर्ने कुनै कारणै छैन, कृपया शान्त भएर बसिदिनु होला भन्नेले जे भने पनि सबैको मनमा त्रास डर त थियो नै। मैले पनि कता कता इमोसनल प्यानिक, हल्का डरको अनुभव गरेँ। अबको उडानको अवस्था भनेको फोर्स वा आकस्मिक अवतरण थियो। जहाज फर्किएर काठमाडौँमाथि पुगिसकेको थियो, तर अवतरणको लागि पालो नपाएर फन्कमाइरहेको थियो। मेरो मनमा ठुलो प्रश्नको जन्म भयो। हवाई जहाज फोर्स ल्यान्डिङ हुँदैछ, तर पालो खुल्दै, कस्तो अचम्म! यस्तो अवस्थाको जहाजलाई पहिलो प्राथमिकता दिनुपर्ने होइन र? एउटा भिआइपी देशबाट बाहिर जाँदा दुनियाँलाई विक्षुब्ध वा अस्तव्यस्त गर्दै जान्छन्, तर 100 भन्दा धेरै यात्रु बोकेको जहाजको इमर्जेन्सी अवतरणमा पनि प्राथमिकता नदिने कस्तो घृणास्पद कुरो! जे होस्, भाग्यवश कुनै यस्तो अप्रिय घटना नभई अर्को विमान बदली गरेर भए पनि सकुशल आफ्नो गन्तव्य स्थान हङकङ आदिको अवस्था थियो। सम्पूर्ण क्रुले गरेर धन्यवाद दिन चाहन्छु। यो मेरो रियालिटी हो। थ्याङ्क यू, धन्यवाद।
जहाँ जमी सास फेरे, जहाँ टेकी खराब भए, जहाँ खेली पढिरहेको, जहाँ हुर्की बढी भए, त्यही भूमिको, त्यही पानीको, त्यही वायुको परिवेश हो। म हिमाल हो, म पहाड हो, म मधेस हो, म त मधेस हो। मान्छेभन्दा देशभन्दा जातमाथि हुन हेर, न त म त जात हो, न म धर्म हो, न म लिङ्ग हो, न विशेष हो। म हिमाल हो, म पहाड हो, म मधेस हो, म त देश हो, किनकि म नेपाली हो भने स्टारमा भन्दै म यहाँ बिदा गर्छु। धन्यवाद। ओ साहेबा, ओ साहेबा, मेरो यो मनमा तिमी कहिल्यै छाएनौ त। ओ साहेबा, यो मेरो मनमा तिमी कहिल्यै छाएनौ त। अस्ति भ्यालेन्टाइन डेमा बोलाएको थिएँ नि आएनौ त। हाम्रो प्रेमको लागि मैले गीत लेखेँ, त्यसलाई सङ्गीत भरेँ, तर यो हाम्रो प्रेमिल गीत तिमीले कहिल्यै गाएनौ त। अस्ति भ्यालेन्टाइन डेमा बोलाउँदा खै किन हो आएनौ त। यो शेर चाहिँ यो गजलको चाहिँ सम्पूर्ण अंश चाहिँ म कुनै दिन सुनाउँला तपाईँहरूलाई अर्कै श्रृङ्खलामा। तर आज चाहिँ यो शेर चाहिँ तपाईँहरूलाई टेलर मात्रै यो गजलको है। धेरै नबोलौँ होला। मञ्चको अग्रभाग मध्यभागमा बस्नुहुने सम्पूर्ण साहित्यिक वर्गलाई साहित्यिक सेवारो भन्न चाहन्छु। मलाई सारा श्रृङ्खलामा आउन डर लाग्ने नै यही हो कि मसँग प्राय सामग्रीहरू छैन होइन, समस्या हुन्छ हो यहाँ आउनु पनि। बिहान जुरुक्कै उठेँ, आज साझा श्रृङ्खलाको कार्यक्रम हो भनेर मेसेज थियो, अनि त्यो हेरेपछि यसो सोचेँ है, एउटा टुक्रा लेखेको छु होइन, यो पनि फुल ड्राफ्ट गरेको छुइनँ, म जस्तो छ त्यस्तै सुनाउन गइरहेको छु है। गजल नै सुनाउँ होला। गजल अलिक मलाई यो गजलको बारेमा अलिकति केही भनौँ होला है। यो गजल जसरी उर्दू साहित्यबाट आइमिक भएर आयो र यसलाई वाचन गर्दाखेरि हामी सबैले प्राय नेपालमा हुने गजलकारहरूले उर्दूमा जसरी वाचन गरिन्छ त्यसरी नै वाचन गर्ने चलन छ। तर यसलाई पनि हामीले आफ्नोपन बनाउनु, आफ्नो आञ्चलिकता बनाउन जरुरी छ जस्तो मैले देखेको छु। यसै अनुरूप मैले यसलाई चाहिँ अलिकति इम्प्रोभाइजेसन गरेर वाचन गर्ने जमर्को गर्छु है त। हौ ठुली तिम्रो मायाको अलिकति पर्म तिर्न बाँकी छ, सँगै मर्ने कसम खान मन्दिर छिर्न बाँकी छ। हौ ठुली तिम्रो मायाको अलिकति पर्म तिर्न बाँकी छ, सँगै मर्ने कसम खान मन्दिर छिर्न बाँकी छ। फेसबुक भरि तिम्रो तस्बिर देख्दा मन त्यसै त्यसै बहकिन्छ। फेसबुक भरि तिम्रो तस्बिर देख्दा मन त्यसै त्यसै बहकिन्छ। तिम्रो सेल्फी हेर्दै गाउँ फिर्न बाँकी छ, सँगै मर्ने कसम खान मन्दिर छिर्न बाँकी छ। गाउँ पुगेपछि त हो सँगै जाउँला नि घाँस दाउरा, गाउँ पुगेपछि त नि हौ सँगै जाउँला नि घाँस दाउरा। रानी वनमा जानलाई कम्बरमा खुकुरी भिर्न बाँकी छ, सँगै मर्ने कसम खान मन्दिर छिर्न बाँकी छ। म अब यो गजलको वक्तातिर छु, अन्तिम शेरतिर छु। यदा कदा सुनेको छु तिमी अन्तै बिजी छौ रे, यदा कदा सुनेको छु तिमी अन्तै बिजी छौ रे। सुन माया तिमी मेरो नजरबाट गिर्न बाँकी छ, सँगै मर्ने कसम खान मन्दिर छिर्न बाँकी छ। तिम्रो मायाको अलिकति पर्म तिर्न बाँकी छ। धन्यवाद। धन्यवाद हाम्रो सञ्चालक बहिनीलाई। मानिस यहाँ धेरै हुन्छन् सत्यतासँग सम्झौता गर्न सक्ने, मानिस यहाँ धेरै हुन्छन् सत्यतासँग सम्झौता गर्न सक्ने, आँखा यहाँ थोरै हुन्छ भित्री मनलाई बुझ्न सक्ने। नमस्ते। आजको यस हकौँ साझा साहित्य श्रृङ्खलाको 103 भागमा उपस्थित हुनुभएका सम्पूर्ण हाम्रो साहित्य प्रेमी, बौद्धिक व्यक्तित्व र दाजुभाइ दिदीबहिनीहरू सबैलाई मेरो हार्दिक नमन छ। मेरो कविताको शीर्षक छ तिम्रो प्रेमको कुलतमा फसे म।
पन्छीहरूको चिरबिर स्वरले कानमा गुन्जिएको बेला, पन्छीहरूको चिरबिर स्वरले कानमा गुन्जिरहेको बेला, मन भित्र आनन्दका लहरहरूले अङ्कमाल गर्दा मस्तिष्कमा सुनामीका बिगुलहरूले कानमा फुक्ने गर्छ। हो, ज्वालामुखी दन्किरहेको हृदयलाई कुन सागरको पानी पिएर शान्त पारौं? नमिठो अतीत आँखाभरि छ, नमिठो अतीत आँखाभरि छ, एउटा खनखस्याको पहाड भन्दा पनि अग्लो त्यो नमिठो अतीत। प्रश्नहरू तेर्साएर म आज आफै आएको छु तिम्रो सामु। मौन रहेर पनि म बोलिरहेछु, तिमीले नपछ्याए तापनि म नै पछ्याइरहेछु। तिमी सामु आई तिमीलाई नै जिस्कारहेछु म भन्ने छु, तिम्रो छेउमा आई साउती गर्दै मैले प्रवेश गरी तिमी भित्र भनेर। अपवाद कस्तो हेर, प्रेमको आभास नभएको मलाई, म तिम्रो प्रेमको गहिराईमा पुगे। स्पर्श गरेर होइन, सुनेर तिमीलाई प्रेम गरे। शीतल बतासलाई सोध्छु, सागरको गहिराईलाई सोध्छु, अनि पहाडका कन्दराहरूलाई सोध्छु, उनीसँग मेरो भेट किन भएन भनेर। मलाई तिम्रो प्रेमको नशा लागेछ, त्यसैले त म घरिघरि तिमीलाई नै खोज्दछु। हरेक कोरा कागजका पानाहरूमा तिम्रै नाम कोर्छु, तस्बिर हेर्छु तिमीले नै पठाएका, अनि प्रश्न गर्छु के तिमी मेरो हो, के तिमी मेरै हो त? म कस्तो कुलतमा फसे, तिमीलाई के थाहा? ओस्कार पाउने अभिलाषामा म पटक्कै छैन, ओस्कार पाउने अभिलाषामा म पटक्कै छैन, र त त्यस्तो अभिनय गर्न मैले सकिन। म त निरन्तर सम्मान प्रेम गर्छु तिमीलाई, निश्चल प्रेम, असीम प्रेम। भावनाहरूले पनि त छल गरेछ आफ्नो प्रेम पाउनलाई। तिमी पनि लुटियो, खुसियो, सतायो। तिम्रो मन पवित्र थियो, मैले खोजे तिमीलाई, मैले पाएँ तिमीलाई, किनकि तिमी मेरो खोज थियौ। कैयौं वर्षदेखि तिमी मेरो लागि बाँचेका थियौ, त्यसैले म कठिन कुलतमा फसे। तिमी भन्ने मेरो भयो, तर म भन्छु तिमीलाई, मलाई ती वैद्यहरूलाई नदेखाऊ, मलाई कुनै औषधि नखुलाऊ जहाँ म निको हुनलाई, बरु तिम्रै नशा भित्रै रम्न देऊ मलाई। धन्यवाद। आज उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई म अरुणा शर्माको नमस्कार अर्पण गर्दछु। मेरो कविताको शीर्षक छ भानुभक्त आचार्य एक याद। भानोदय भो पूर्व क्षितिजमा स्वर्ण रश्मि झरेर, प्रकट भए ती कवि भानुभक्त श्रीराम भक्त बनेर। धनञ्जय पुत्र रत्न उनै थिए नेपालीका सितारा, भाग्योदय भो नेपाली जनको भानु उदय भएर। असार 29 गते दिवसमा साहित्य दूत बनेर, जन्मथे वर्षयाममा ती भानु शिशु रूप लिएर। पौत्र थिए श्री कृष्ण आचार्यका उनी चन्द्रमा झै प्यारा, हुर्के बडे आमाको न्यानो काखमा रम्घा गाउँमा रमेर। शिक्षाको तेजले आलोकित बन्यो सुप्त हृदय भरेर, अर्ती बन्यो वरदान घाँसीको कवित्व धारा बहेर। अनमस्त व्यस्त वैशालु भानु जातीय गौरव उतार्न खोज्छन् अप्सरा धरामा नव्य कल्पनामा डुबेर। कान्तिपुरका ती चबला अबला चञ्चल रूप धरेर, हिँड्दथे गुण केसरीको फूल सिउरी मन्द मुस्कान छरेर। भानुको नेत्र तब चञ्चल बन्यो रमणी रूप अगार, कान्तिपुरी बन्य अल्कापुरी त्यो भावना कविको फुटेर। थुना परे ती कुमारी चोकमा भाटाको जालमा फसेर, ताण्डवा नाच लाखुट्टे उडोसको हेरेर रातभर सहेर।
रामायण रचना गरे कविले माधुर्य रसको धारा छन्द छन्द गरी स्वछन्द मनले लेखे अमृत खोलेर वधु शिक्षा र राम गीता अनि भक्तमाला लेखेर कीर्तिको डङ्का बजाए स्वनाम सार्थक गरेर लोकहितको भाव सङ्गाली अमर ग्रन्थ पसार गरेर समर्पण लोक सेवामा भए अमर कवि भानु कहेर भए अमर कवि भानु कहेर। धन्यवाद। पहिचान खोज्दैछु है। कञ्चनजङ्घा साक्षी छ सँगै बग्छन् टिस्टा भावनाको फुलबारीमा हुर्केकी म त। कञ्चनजङ्घा साक्षी छ सँगै बग्छन् टिस्टा भावनाको फुलबारीमा हुर्केकी म त। जाति प्रथा सबै समान कोही छैन टाढा मर्दा पर्दा सबै जुट्ने मानवताको नाता। आमा मेरो चौहान छेत्री बाबा साम्पाङ राई लार प्यारमा हुर्केकी कान्छी छोरी भई। आमा मेरो चौहान छेत्री बाबा साम्पाङ राई लार प्यारमा हुर्केकी कान्छी छोरी भई। 2 दाजु अनि 4 दिदी बस्नु पर्यो कान्छी बहिनी भई। 2 दाजु अनि 4 दिदी बस्नु पर्यो कान्छी बहिनी भई। त्यसपछि विवाह भयो श्रीमान पर्यो चामलिङ राई। त्यसपछि विवाह भयो श्रीमान पर्यो चामलिङ राई। पहिचानको कुरा आयो हङकङमा आई। पहिचानको कुरा आयो यो हङकङमा आई। के भनेर चिनौ आफूलाई छेत्री साम्पाङ चामलिङ कि मात्र राई। के भनेर चिनौ आफूलाई छेत्री साम्पाङ चामलिङ कि मात्र राई। विवाह भइ गए पनि बाँकी नै छ कुल चुलाको रित किनकि मेरो केही बाध्यताले गर्दा रोक्नु पर्यो यो रित। विवाह भइ गए पनि बाँकी नै छ कुल चुलामा हाल्ने पर्ने रित किनकि केही बाध्यताले रोक्न पर्यो यो रित। जन्मिसक्यो चामलिङ भई आफ्नै काखमा छोरा तरै पनि समाजमा प्रश्न गर्छन् को हो तिमी चामलिङ कि साम्पाङ। तरै पनि समाजमा प्रश्न गर्छन् को हो तिमी साम्पाङ कि चामलिङ। अब म के भनौँ के भनेर आफ्नो पहिचान दिउँ साम्पाङ कि चामलिङ। अब म के भनौँ के भनेर आफ्नो पहिचान दिउँ साम्पाङ कि चामलिङ राई। सर्वप्रथम म मान्छे हुँ अनि मात्र राई। सर्वप्रथम म मान्छे हुँ अनि मात्र राई। राई पछि साम्पाङ हुँ म अनि चामलिङ पनि। तरै पनि सोध्दछन् समाजमा को हो तिमी के हो तिम्रो पहिचान। त्यसैले त खोज्दैछु आफ्नो पहिचान। त्यसैले त खोज्दैछु आफ्नो पहिचान कि अब म के भनेर चिनौ साम्पाङ कि चामलिङ राई। साम्पाङ कि चामलिङ राई। सबै हजुरहरू समक्ष प्रस्तुत गर्न लागिरहेको छु। मेरो कविताको शीर्षक छ प्रश्न। म अनि मेरा पाइलाहरू अचेल किन कर्तव्य विमोड देख्छु। म अनि मेरा पाइलाहरू अचेल किन कर्तव्य विमोड देख्छु। कर्तव्य परायण यी मेरा हातहरू हिजो आज कसैको अंश लुच्न व्यस्त छन्। मेरो त्यो इमान्दारी आज ममा पटक्कै देख्दिन। मेरो त्यो इमान्दारी आज ममा पटक्कै देख्दिन। मेरो त्यो सहानुभूति जगाउने मन आज क्रोधको वासनाले ग्रसित छ। आफ्नोपनको यो आत्मीय र सामिप्य आज मदेखि विलीन भई घृणा र अहङ्कारले भरिभराउ छ। सहयोगी यी हत्केलाहरूमा अचेल मानवता भन्दा बढी पैसाको थुप्रो रोज्ने भएका छन्। सहयोगी यी हत्केलाहरूमा अचेल मानवता भन्दा बढी पैसाको थुप्रो रोज्ने भएका छन्। भन्नुहोस् त म बदलिँदा हुँ या त समय परिस्थिति अनि बाध्यता। म एउटा असभ्य मान्छे बन्दैछु। म एउटा तुच्छ मानसिकताको। मेरो कविता अलि छोटो खालको छोटो शब्दको छ र मैले पहिलेदेखि भन्दै गर्छु मेरो कविताको छन्द अथवा लयहरू भन्दा तपाईँहरूले भावनालाई मात्रै बुझिदिनुपर्छ भावनालाई। किनभने म त्यति अनुभवी छुइनँ। म अलि उमेरले अलि माथि पुगे पनि यो कविता साहित्य क्षेत्रमा चाहिँ फेरि बालक छु। त्यसो भएको हुनाले म यहाँसँग याद गर्छु र मेरो कविताको शीर्षक छ
हामी मान्छे, हामी मान्छे, जन्मले हामी मान्छे, स्वरूपले हामी मान्छे, कोही कर्मले मानव मान्छे, कोही कर्मैले दानव मान्छे, कोही बोलीले शिष्ट मान्छे, कोही बोलीले दुष्ट मान्छे, आकार लुकेको गिलो माटो चाहिँ पहिचान लुकेको हामी मान्छे, आकार लुकेको गिलो माटो चाहिँ पहिचान लुकेको हामी मान्छे, मूर्तिकारले छोए मूर्ति बन्ने, कुमालेले छोए घडा घैला बन्ने हामी मान्छे, एएसबीको सङ्ग पाए देशको सपूत बन्ने, दुष्टको सङ्घर्ष गरे देशकै कपूत बन्ने, बाँदरको सङ्ग पाए रुख चढ्न सिक्ने, कुकुरको सङ्ग पाए भुस्या झै भुक्ने हामी कस्तो मान्छे, हामी कस्तो मान्छे, जस्तोको सङ्ग गरे उस्तै मान्छे, जस्तोको सङ्ग गरे उस्तै मान्छे, हामी जन्मसिद्ध मान्छे, माछाभित्रको डल्फिन झै, जनावरहरूमा गाई झै, चराहरूमा डाफे झै, जीवहरूमा हामी मान्छे, प्राणी भित्रको हामी मान्छे, हामी भित्रको हामी हाम्रो मान्छे, हामी भित्रको हाम्रो मान्छे, बुद्ध कर्मले भगवान बने, बिरकुटी कर्मैले देवी बनिन्, बिरकुटी कर्मैले देवी बनिन्, मोहनदास कर्मैले महात्मा गान्धी कहिदिए, मोहनदास कर्मैले महात्मा गान्धी कहिदिए हामी मान्छे, माटोले मूर्तिकार पाएछ, मूर्तिकारले माटो पाउन्, बालकले शिक्षक पाएछ, शिक्षकले विद्यार्थी पाउन्, समाजले समाजसेवी पाएछ, समाजसेवीले सङ्गति पाउन्, नेताले चुनाव जितेछ, जनताको मन जितुन्, लोभ र अहम त्याग्न इन्द्रिय जित्न सकुन्, जति प्रिय लागोस् अहत्य त्याग्न सकुन् हामी मान्छे, हामी मान्छे, हामी मान्छे बाँदर होइनौँ, भिरमा नहिँडौँ रुखमा नचढौँ, हामी मान्छे कुकुर होइनौँ, भुस्या जस्तो भुक्न नखोजौँ, हामी मान्छे दानव होइनौँ, राक्षसी कर्म नगरौँ, हामी मान्छे, मान्छे झै बसौँ, सहअस्तित्व मान्दै शान्ति र सद्भावमा रहौँ हामी मान्छे, हामी मान्छे, हामी मान्छे। भाषण गर्छु म कर्मकाण्डी पनि भएको नाताले गुरु परमः गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरवे नमः। सम्पूर्ण मेरो ज्ञात अज्ञात सम्पूर्ण गुरुहरूलाई म यसै लाइभ कार्यक्रम मार्फत गुरु पूर्णिमाको हिजो पनि दिएको थिएँ तर आज पनि हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। जसले मलाई सुमार्गमा हिँड्ने अवसर दिनुभयो उहाँहरूलाई विशेष गरी शिर न्याउऱ्याएर नमन गर्न चाहन्छु। आज म विशेष गरी अलिक फरक खालको कविता लेखेको छु। शीर्षक सुन्दा अलिकति तपाईँलाई झर्को लाग्न सक्ला होइन, तर झर्को नमानिदिनु होला, यसको मर्म बुझिदिनु होला। र अहिले पछिल्लो चरणमा आएर मैले विशेष गरी व्यङ्ग्यता पस्किरहेको हुनाले वाचनमा त्यति मिठास नआउन सक्छ, यसलाई पनि बुझिदिनु होला। मेरो आजको कविताको शीर्षक छ हिन्दू धर्म भनेर राखेको छ। हिन्दू धर्म के हो, कसरी आयो, मान्छेले भन्छ नि बाहुनवाद यस्तो बात भन्छु नि, यो किन भएको रहेछ भनेर म हल्का जानकारी मात्रै हो, कसरी पनि यसलाई अन्यथा नलिदिनु होला। हामी बहुलवादमा अटेका मान्छे, हामी बहुलवादमा अटेका मान्छे एकलवादमा हुन्थ्यौँ भने आज, हामी बहुलवादमा अटेका मान्छे एकलवादमा हुन्छौँ भने आज एउटा मात्र भगवानको पूजा गर्थ्यौँ। हामी त 16उपचारले पूजा गर्छौँ। पूजा गर्ने दुईवटा विधि हुन्छ, एउटा पञ्चोपचार र एउटा 16उपचार भनेको 16 प्रकारका चिजले पूजा गर्छौँ, अर्को 5 प्रकारका चिजले पूजा गर्छौँ। हामी त 16उपचारले पूजा गर्छौँ। राम कृष्ण विष्णु दुर्गा लक्ष्मी गणेश सबैको एउटै ठाउँमा पूजा गर्छौँ। बुद्धलाई भगवानको 10औं अवतार मान्छौँ र सबैसँग राखेर पूजा पनि गर्छौँ, न त एउटा मात्र देवताको पूजा गर्छौँ। हामीले एउटा ढुङ्गालाई विधिपूर्वक स्थापना गरी प्राण प्रतिष्ठा गरी देवताको रूपमा पूजा गर्छौँ। तर हिजो कसैले निहित स्वार्थको लागि जातीय कुरा र व्यवहार फैलाए, मात्र सत्ता र स्वार्थको लागि गरे, आज भोट पाउनको लागि गर्दैछन्। जातीय राज्य भाषिक प्रशासन यसरी लडाउँछन् र भनिन्छ हिन्दू धर्म, हिन्दू धर्म। अब जनता शिक्षित भइसकेका छन्। जङ्गबहादुरले जसरी अब सिधै मान्छे काट्ने आदेश दिँदैनन्। यहाँ हिन्दू धर्मका कुन ग्रन्थमा छ छुवाछुत,
कुन मन्दिरमा जाँदा तिम्रो जात सोधिन्छ, कुन मन्दिरमा जाँदा महिनावारी सोधिन्छ, तिमी महिनावारी भएकी छौ कि छैन भनेर। कुन मन्दिरमा जाँदा महिनावारी सोधिन्छ, कुन मन्दिरमा जाँदा तिम्रो धर्म सोधिन्छ। कसैको स्वार्थले यहाँ हाम्रो आस्थामा आज हामीमाथि जबरजस्ती लागियो। हाम्रो धर्ममा जातीय छुवाछुत कहाँ छ भने मलाई देखाउनुहोस् केमा छ। यदि हाम्रो शास्त्रमा जातीयता छ भने, यदि ब्राह्मणले मात्र छुवाछुत गर्छन् भने किन यहाँ दमाईले छोएको कामीले खाँदैन, सार्कीले छोएको दमाईले खाँदैन, गाइनेले छोएको सार्कीले खाँदैन, बादीले छोएको गाइनेले खाँदैन र डुमले छोएको बादीले खाँदैन? के तपाईँसँग जवाब छ? के तपाईँसँग जवाब छ कि मात्र हिन्दूले मात्रै र ब्राह्मणले मात्रै जातीयता गरेको छ? हामी काले राईको खुट्टा ढोक्छौँ। हामी काले राईको किन खुट्टा ढोक्छौँ? स्वामी प्रपन्नाचार्य तिनै काले राई हुन्। स्वामी प्रपन्नाचार्य तिनै काले राई हुन्। बलवीर सिंह थापा योगी नरहरिनाथ बने। सबै ब्राह्मण क्षेत्री उनको पाउमा ढोक्थे। उनी राष्ट्रगुरु पनि बने। भगवान शिवका परम भक्त कर्ण विश्वकर्मा युग पुरुष बने। सबै क्षेत्री बाहुन उनको घोडा ठोक्न लालायत छन्। सबैले गुरु माने। वाल्मीकि ऋषि कुन जातका थिए? हामी ज्ञान र परमत्व जोसँग छ उसैलाई मात्रै मान्छौँ, स्वामी भन्छौँ। हामी जात हेर्दैनौँ, रङ्ग हेर्दैनौँ, हेर्छौँ त केवल उसँग भएको परमत्व हेर्छौँ। उसले दिने ज्ञान हेर्छौँ, उसको आचरण हेर्छौँ। हो एक दुई जनाले गलत गरे होलान्, हो एक दुई जनाले गलत गरे होलान्। सबै सती सावित्री छन् म भन्दिनँ, म सबै सती सावित्री छन् भन्दिनँ म। त्यसैले बा गलत छन् भने सुधार्नतिर लागौँ, बा गलत छन् भने सुधार्नतिर लागौँ। न कि बालाई घर निकाला गरौँ, न कि बालाई घर निकाला गरौँ। घर देश परिवार धर्म र जात त्यागेर होइन, घर देश परिवार धर्म र जात त्यागेर होइन। कुरीति हटाएर कुसंस्कार हटाउन तर्फ लागौँ, कुरीति हटाएर कुसंस्कार हटाउन तर्फ लागौँ। भलै अर्काको घर बिगार्नेले पनि यहाँ, भलै अर्काको घर बिगार्नेले पनि यहाँ आफ्नो सन्तानलाई राम्रो बनोस् भन्ने चाहन्छन्, आफ्नो सन्तानलाई राम्रो बनोस् भन्ने चाहन्छन्। जात जाति पूर्व पश्चिम उत्तर दक्षिण भन्दा हामी पहिले नेपाली हुन सिकौँ, नेपाली भन्न सकौँ, नेपाली हुनमा गर्व गर्न सकौँ। जय नेपाल, जय नेपाल। भानुभक्तको सम्झनामा है अब जो सिटी भन्छ मिलिहाल्ला नि। पोहोर साल कान्तिपुर गएको बेला, पोहोर साल कान्तिपुर गएको बेला अनुहारहरूको भिडमा झलस्य देखेको थिएँ, झलस्य देखेको थिएँ यहाँलाई। पोहोर साल कान्तिपुर गएको बेला झलस्य देखेको थिएँ, पोहोर साल कान्तिपुर गएको बेला अनुहारहरूको भिडमा झलस्य यहाँलाई देखेको थिएँ। यात्रा थियो, गन्तव्य थिएन, संयोग थियो, योग थिएन, हतार थियो, समय थिएन। खोइ के भनौँ, यो कति हतार हतारको जिन्दगी, के भनौँ, यो कति हतार हतारको जिन्दगी। योगको महिना कस्तो होला कान्तिपुर नगरी, योगको महिना कस्तो होला कान्तिपुर नगरी। धुवा धुलो अनि अनुहारहरूको भिड, धुवा धुलो अनि अनुहारहरूको भिड। यही धुवा धुलो र अनुहारहरूको भिडभित्र टेम्पोमा यात्रा गरिरहँदा टेम्पोभित्रैबाट यहाँलाई बोलाएँ, नमन गरेँ, हात हल्लाएँ। खोइ यहाँले देख्नुभयो कि देख्नु भएन? यहाँ त रानी पोखरी अगाडिको पानी पोखरीमा चपला अबला र गुण केसरीहरू हेर्नमा मस्त हुनुहुन्थ्यो। आखिर कवि मन न हो, आखिर कवि मन न हो। कहाँ कहाँ मन बहकिन्छ, कहाँ कहाँ मन ठोकिन्छ, कुनै जानु। आखिर कवि मन न हो। कहाँ कहाँ मन बहकिन्छ, कहाँ कहाँ मन ठोकिन्छ, यो कुनै जानु। पर केही पर बुढो घण्टाघर, केही पर बुढो घण्टाघर खाल्डोभित्र आफ्नो गएको भैँस खोजिरहेको थियो। पर केही पर घण्टाघर आफ्नो बितेको भैँसलाई तल खाल्डोमा खोजिरहेको थियो साइदै। तर खाल्डोभित्र न पानी थियो न रानी थियो। तर
खाल्डोभित्र न पानी थियो न रानी थियो। 21 शताब्दीको कान्ति बोल्न गइन्, 21औं शताब्दीको कान्ति बोल्न गइन्। कविज्यू तपाईँ त साह्रै भाग्यमानी हुनुहुन्छ। कविज्यू तपाईँ त साह्रै भाग्यमानी हुनुहुन्छ। चार खालका डिठा बिचारीहरूको तारिक भोलिको तारिक खप्न नसकेर चुन्दी रम्बाबाट बसाइ सरेर आजकल त कान्तिपुरमा आजकल त 21औं शताब्दीको नगरीमा बस्नुहुन्छ। आजकल त 21औं शताब्दीको नगरीमा बस्नुहुन्छ। कहिले नगरीमा बस्नुहुन्छ, सिटी बस र मोनोरेलमा यात्रा गर्नुहुन्छ। कहिले काहीँ मन लाग्दा कहिले चन्द्रगिरी, कहिले नागार्जुन, कहिले शिवपुरीमा केबुल कारको यात्रा गर्नुहुन्छ। अनि फर्काउँदाखेरि कहिले बालकोट, कहिले बुढानीको हुँदै सिंहदरबार बस्नुहुन्छ। अनि छेउको धराको टुप्पोमा चढेर एयरपोर्टलाई हेर्नुहुन्छ। खोइ किन हो, भोटर लिस्टमा नाम नभएर हो कि या नागरिकता नभएर हो, पासपोर्ट नपाएकोमा गुनासो गर्नुहुन्छ। तर विदेशबाट आएको उपहारले मक्ख हुनुहुन्छ। भाग्य त खुल्लै कुरा आउनुभएको धन्य कविज्यू। कविवर म यहाँको ठुलो फ्यान हो कविज्यू। सरी अलिकति मिस्टेक गर्छ। सुन्नुहोस् त हजुर, सुनिबस्नुहोस् त हजुर, म यहाँको ठुलो फ्यान हो। सुन्नुहोस् त हजुर, म यहाँको ठुलो फ्यान हो। हजुरको सबै कृतिहरू मैले पढेको छु। हजुरले लेख्नुभएको सबै श्लोकहरू मलाई कण्ठ छन्। कुनै सुनाऊ? एक दिन नारद ऋषि सत्यलोक पुगी गया, लोकको गरौँ हित भनी। यो तपाईँलाई अलिकति भन्न थियो ल, यो मेरो शब्द होइन, यो चाहिँ लेखनाथ पौडेलको कुरो हो। भानुभक्तको कविताहरूमा धेरै हलन्तहरू प्रयोग गर्छ। तपाईँहरू हुन्छ नि हलन्त। एक दिन नारद सत्यलोक पुगी गयो, अक्षर काटेछ नि त। त्यो शब्दलाई मैले अलिक आचरण गर्नुभएको है। र लेखनाथ पौडेलको कुरामा म समर्थन गर्छु। जस्तो उहाँ चाहिँ हलन्त प्रयोग गर्नुहुन्न। मै खाऊँ मै नहुँ सुख साइल हामी जुन लेख्नुहुन्छ नि अनन्त बिरुगुडी, म त्यसो भनेर के बात गरेको। कविवर बिचमा गफ गरेँ, फेरि पनि गऱ्यो है ल, ठिकै छ, धन्यवाद। यहाँको कवितालाई म कण्ठ सुनाउन सक्छु। एक दिन नारद सत्यलोक पुगी गया। तर अलिकति टेन्सनमा छु कविज्यू, तपाईँ र मेरो सम्बन्धलाई मेरी उनीले पटक्कै मन पराउँदिनन्। अलिकति टेन्सनमा छु कविज्यू, तपाईँ र मेरो सम्बन्धलाई मेरी उनीले पटक्कै मन पराउँदिनन्। जब म तपाईँको श्लोकहरू पढ्न थाल्छु, तब तिनी बित्ता उठेर भन्न थाल्छिन्, भो नसुनाउनुहोस्, मने जुगीका चम्चीहरूको कुरा। उसलाई के थाहा था, क्योंकि सासवी कवि बहु थी। यहाँ मने भनेको त मैले यो मनुस्मृति कुरा गरेँ, मने ऋषि भनेको चाहिँ मनुस्मृति कुरा गरेँ। के थाहा उसलाई होइन, मने जुगीको कुरा नगर्नुहोस्, के थाहा उसलाई, क्योंकि सासवी कवि बहु थी। कविवर तपाईँ विद्वान हुनुहुन्छ। कविवर तपाईँ विद्वान हुनुहुन्छ। तपाईँ साह्रै भलामी हुनुहुन्छ, तर साह्रै सोझो हुनुहुन्छ। कविज्यू
तपाईँ विद्वान हुनुहुन्छ, तपाईँ बलात्नी हुनुहुन्छ, तर साह्रै सोझो हुनुहुन्छ। किनकि कुनै एउटा भट्ट बाहुनले तपाईँको हातमा पुरानो हस्तलिखित राम कहानी थमाइदिएको थियो। राम कहानी के हातमा थमाइदिएको थियो, त्यसैलाई बोकेर अहिलेसम्म घुमिरहनु भएको छ। र कहिले घाँसी र आँसीको दोहा हाल्दैन सहर र बजारको चुक चुकमा पुग्नुहुन्छ, मानिसको भिडमा पुग्नुहुन्छ, तर तपाईँको न घर छ, तपाईँको न मकान छ, न थकान छ, न कुनै गुनासो छ। हल्लाई हल्लाको सहरभित्र पनि चुपचाप बस्नुहुन्छ। होस गर्नुहोस् है बा, यो हराउने सहरभित्र तपाईँ पनि हराउनु होला। होस गर्नुहोस् है कवि, होस गर्नुहोस् है बा, तपाईँ पनि यो हराउने सहरमा हराउनु होला। कविवर, म त तपाईँको शुभचिन्तक हुँ। कविवर, म तपाईँको शुभचिन्तक हो, फ्यान पनि हुँ। अलिअलि दया लाग्छ, अलिअलि माया लाग्छ, र त भन्न मन लाग्छ। अलिअलि दया लाग्छ, अलिअलि माया लाग्छ, र त भन्न मन लाग्छ। यो नेटिङ डेटिङ र सेटिङ र फेसबुकको, यो नेटिङ डेटिङ र फेसबुकको जमानामा, यो नेटिङ डेटिङ र फेसबुकको जमानामा कसरी तपाईँको बिच छ होला यो समय? सधैँ तपाईँको हातमा रहिरहने घरमा काण्डी पोथी पात्रको ठाउँमा एउटा लेटेस्ट मोडलको आइफोन राख्ने हुन्छ, र तपाईँको बिर्खेटोपी मुनि ल्यापटपको एउटा झोलालाई छड्के पारेर भिराइदिन मन छ। यो आधुनिक सहर हो, कविज्यू, यो आधुनिक सहर हो। कसो बुझ्नुहुन्न तपाईँ, कसरी बुझ्नुहुन्न? अलिक आधुनिक बन्नुपर्छ क्या। अचर्दा भानुभक्त आचार्य भगवान्ले गाउँबाट बोल्दा अचर्दा भनिन्छ है। अचर्दा एउटा कुरा सोध्न मन लाग्यो, नढाँटी भन्नुहोस् है। अचर्दा एउटा कुरा सोध्न मन लाग्यो, नढाँटी भन्नुहोस् है। बिहान बिहान नुहाउनको लागि घाँसी कुवामा जाँदा लड्नु भयो कि बिहान नुहाउनु जाँदा घाँसी कुवामा लड्नु भयो कि घाँसीसँग आँसी बोकेर जङ्गल जाँदा कम्मर भर्काउनु भयो कि बा काछी लगाएर, बा खाडीको काछी लगाएर हिँड्न पो अप्ठ्यारो भयो कि? मलाई सेल्फी लिन मन छ, तपाईँ किन कहिले पूर्ण गर्न आउनुहुन्न? मलाई सेल्फी लिन मन छ, तपाईँ किन कहिले पूर्ण गर्न आउनुहुन्न? होस गर्नुहोस् है बा, तपाईँलाई आधा माना भनिदेला नि। होस गर्नुहोस् है बा, तपाईँलाई आधा माना भनिदेला नि, जसरी तपाईँलाई आदि कवि भनिन्छ। होस गर्नुहोस् है बा, तपाईँलाई आदि माना भनिदेला नि, जसरी तपाईँलाई आदि कवि भनिन्छ। यी सहरका सबै मानिसहरूको के ठेगान? जे पनि बोल्छन्, जे पनि गर्छन्, तपाईँ पनि हराउनु होला नि। धेरै कुरा गरे बा तिम्रो बारेमा, धेरै कुरा गरे बा तिम्रो मनमा, तिम्रो बारेमा। बाँकी के भनौँ र? बाँकी के भनौँ र? वृन्दावनबाट ल्याउनु भएको खराउ टेकेर उभिरहनु भएको होला। वृन्दावनबाट ल्याएको खराउ टेकेर उभिरहनु भएको होला। खराउले कति कुरा दुखेको होला। काश यहाँको खुट्टाको साइज थाहा पाए, काश यहाँको खुट्टाको साइज थाहा पाए, एक जोर डिङ्गो पठाइदिने मन थियो, एक जोर डिङ्गो पठाइदिने मन थियो। धन्यवाद। मुक्तक मात्रै प्रस्तुत गर्न चाहन्छु। मुक्तकमा चाहिँ
यहाँहरूले भर्खरै नेपालमा देख्नु भएको छ, फेसबुकमा जताततै रङ्गिएको देख्नु होला, बाँदरको फोटोहरू पनि देख्नु होला। त्यो सबै कृत्रिम बाँदर थिए। त्यस्तै नग्न अवस्थाका गढीका झै एउटा चर्चित नायिकाको तस्बिर पनि देख्नुभयो, यहाँहरूले देखिसक्नु भएको छ। म त्यसैलाई सम्झेर एउटा सानो मुक्तक लेख्दैछु। है जताततै बाँदरले जात्रै देखाउँछ, कहिले जिउँदै मान्छेको पुतला बनाई कात्रै देखाउँछ। है जताततै कृत्रिम बाँदरले जात्रै देखाउँछ, कहिले जिउँदै मान्छेको पुतला बनाई कात्रै देखाउँछ। अत्यास लाग्दो बमन हुने मुहार पुस्तिकालाई सधैँ, अत्यास लाग्दो बमन हुने मुहार पुस्तिकालाई सधैँ बन्द गरौँ झैँ प्रियङ्का नि निवस्त्र आँगै मात्रै देखाउँछ। प्रियङ्का नि निवस्त्र आँगै मात्रै देखाउँछ। त्यस्तै अर्को मुक्तक छ, यहाँहरूले त्यस्तै भर्खरै देख्नु होला। प्रतिनिधि सभाका एउटा जिम्मेवार शीर्षस्थ नेता नेकपा एमालेका भीम रावलज्यूले राजीनामा दिनुभयो, फेरि लगातारै त्यसको 2 दिनमा राजीनामा फिर्ता दिनुभयो। अनि नेपालको कानुनले त जे गर्दा पनि हुने रहेछ। अनि मैले त्यसैलाई मैले संशोधन गरेर मैले एउटा मुक्तकै लेखेको छु। जताततै मन लाग्दी आफै थुक्दै गर नेता हो, त्यही थुकलाई स्वादले चाट्दै गर नेता हो। जताततै मन लाग्दी आफै थुक्दै गर नेता हो, त्यही थुकलाई स्वादले चाट्दै गर नेता हो। लाज शरम पचेका लोभी पापी जालीहरू, लाज शरम पचेका लोभी पापी जालीहरू, कानुन र नीतिको धज्जी उडाउँदै गर नेता हो। कानुन र नीतिको धज्जी उडाउँदै गर नेता हो। धन्यवाद हजुर। आँखाभरि छे सुनिस्का कता गयो छोरी? उठ छोरी, आँखाभरि छे सुनिस्का। ऊ चञ्चल छे, चुलबुले उस्तै। ऊ जान्दछे उसलाई कसले कति माया गर्छ। ऊ चिन्छे स्पर्शबाट, ऊ झ्यामिन्छे, ऊ लेख्छे कविता, निर्धक्क वाचन गर्छे श्रृङ्खलामा। छ चन्द्रमा जस्तै उसको मुहार, आँखाको नानीमा देखाउँछ ऊ बाबा आमाको सपना। कलिला ओठहरू खम्चिन्न नुस्का कहिल्यै, फुलाइरहन्छे मुस्कान। कलिलो कोपिला आवाजमा वाचन गर्छे एक एक अक्षरांश, नजर जुदाई जुदाई। ऊ जोगाउँछ नेपाली भाषा जसरी जोगाए भानुले। ऊ सिकाउँछ मातृप्रेम, ऊ झकझकाउँछ कखरा। ऊ सम्झाउँछ मातृभूमि, उसलाई थाहा छ संस्कार। ऊ ढोक्छ भुइँ सोरी सोरी, ऊ हाम्रो आँखामा फुल्छे। उसैको नाम हो सुनिस्का। ऊ पवित्र सुम्निमा जस्तै छ, ऊ आँगनको तुलसी जस्तै छ। ऊ हाम्रो हृदयमा बसेकी छे, उसलाई सामाजिक बन्न मनपर्छ। ऊ भित्र संस्कार लछप्पै भिजेको छ। ऊ अबोध छे तर पनि उसको प्रवृत्ति र प्रकृति छल्किन्छ। ऊ सानी छे तर आँखाको नानी छे। आज उनैको जन्मदिनमा आशिषका थुमाहरू अञ्जलीभरि भर्न चाहन्छु म। ह्याप्पी बर्थडे टु यु सुनिस्का, ह्याप्पी बर्थडे टु यु। नानुलाई धेरै धेरै शुभकामना। एउटा सानो रचना सुनाऊ कि? यो चाहिँ खासमा मेरो के अरे आजको त होइन, अलिक पुरानो रहेछ। मैले कता कता यो भेटेर मैले यहाँ वाचन गरिरहेको छु। सान्दर्भिक भए पनि नभए पनि यहाँहरूले चाहिँ स्वीकार दिनुहोस् है त। यस्तो लेखेको छ, एक त्यान्द्रो आशा भनेर लेखेको छु। मुकुम मेरो साहित्यिक नाम हो। ए मानव तँलाई धिक्कार छ, तेरो घमण्डलाई धिक्कार छ। यो सुन्दर धरतीलाई पटक पटक धम्की दिइरहेको थियौ। स्वयंचोटि नष्ट गर्छु भन्न सक्छु भन्थ्यौ। हिरोसिमा नागासाकी इराक सिरिया धुलो पारेकै हो। उन्मादले मातिएर मानवता निलामी गर्दै रह्यो। अन्तरिक्षमाथि विजयको घोषणा गर्दै मङ्गलमा बस्ती बसाल्ने सपना बुन्यो। महासागर र महादेशभरि जङ्गी बेडाहरू कथित अत्याधुनिक अस्त्रहरूले सजाएर
पुराणमा वर्णन गरेको महिषासुरले जस्तै तिनै लोकको दाबी गर्यौ, तर तिम्रा सारा घमण्डहरू एकपछि अर्को ढलिरहेका छन्। धिक्कार छ कथित सर्वश्रेष्ठ मानव, आज किन बिना हतियार आएका अति सूक्ष्म सिपाहीहरूका दस्ता कोरोना बटालियन। आज तिम्रा ती कथित सुपर पावरमाथि धावा बोल्दैछ। विजय हासिल गरिरहेको छ, तिमी हारिरहेका छौ हरेक प्रहरमा। खोइ तिम्रो एपोचेहरू, खोइ तिम्रा मिसाइल डिफेन्स प्रणाली कता छन्? अन्तर्महादेशीय क्षेपणास्त्रहरू, अणु परमाणु अनि क्लस्टर बमहरू किन निशाना लाउँदैनौ ती सूक्ष्म दुश्मनहरूमा? छातीमा बोकेर भागिरहेका छौ, गुहार गुहार गरिरहेका छौ, आफ्ना छातीभित्रको शत्रु पछार्न नसकेर भागिरहेका छौ। सहरबाट बस्तीतिर, परदेशबाट घरदेशतिर, मैदानबाट भिरतिर, सुगमबाट दुर्गमतिर ब्रह्माण्ड किन्ने धाक लाउँथ्यो पैसाले। खोइ तिम्रो विश्व ब्याङ्क, खोइ तिम्रा फेडरल रिजर्भ ब्याङ्क, खोइ डलर, युरो, पाउन्ड, युआन, यान र सुनका ढिक्काहरू। जाबो सूक्ष्म शत्रु मार्ने गोली किन्न सक्यो तिम्रो पैसाले। आज युरोपका गल्लीहरूमा युरो फालिएको छ, डलर छरिएका छन् सडकभरि। न त पैसाको भोजन गर्न मिल्छ, न त पैसाले भोजन नै किन्न सक्छ। बन्द छन् सुपरमार्केट, बन्द छन् फुड मार्केट, बन्द छ आपूर्ति, बन्द छ मानवता पनि। मान्छे मान्छेदेखि त्रसित छ, मान्छे मान्छेदेखि आतंकित छ, मान्छे मान्छेदेखि सशङ्कित छ। श्रीमानदेखि श्रीमती त्रसित छ, छोरादेखि बाउ सशङ्कित छ। मानवता हराएको यो क्षणमा न मृत्युको हुन्छ संस्कार, न त बिरामीको उपचार। मुद्राले हारेर आत्मसमर्पण गरिसकेपछि घमण्ड हारेर पुनः थन्किसक्यो, सभ्यता पछारिएर बेहोस भइसक्यो। मानवता शिक्षित घाइते भएको छ, अब केवल हार्न बाँकी छ एक हाम्रो आशा। धन्यवाद। विश्व कोरोना कति सताउँछौ अब त छोड न। कोरोना कति सताउँछौ अब त छोड न। कति रुनु छु, रुइसके। अब जति माया गर्थे तिमीलाई माया पनि सकिसक्यो, जति माया गर्थे तिमीलाई माया पनि सकिसक्यो। आँसुहरू कति बगाउँ, आँसु पनि सकिसक्यो। न त सक्छु तिमीलाई, न त सक्छु रुन, न त सक्छु छुन, न त सक्छु रुन, न त सक्छु छुन। कोरोना अब त छोड न। परिवारसँग बिछोडिएका सब परिवारहरू देश विदेशमा बर्बाद भइरहेका छन्। परिवारसँग बिछोडिएर सब परिवारहरू विदेशमा बर्बाद भइरहेका छन्। सानी बच्ची पनि मम्मी अनि बाबा भन्दै रोइरहेकी छिन्। खुक्छन् सब साथीहरू साइडका ती कुनामा, थोक्छन् ती सब साथीहरू साइडका कुनामा। न त सक्छु तिमीलाई छुन, न त सक्छु तिमीलाई छुन, न त सक्छु दिन। सिटामोल पनि छैन मसँग, अभी छ सबको अभाव। कोरोना अब त छोड न। कति न त सक्छु रुन, न त सक्छु छुन। कोरोना अब त छोड न। त्यसमा यसको लामो लेखेको थिएँ, कतिपय कुराहरू चाहिँ मैले बिर्सेँ, सरी। यसमा चाहिँ गर्नु होला, म अर्को पालि चाहिँ यसलाई पूर्ण रूपमा वाचन गर्नेछु। धन्यवाद, नमस्ते। हङकङ तिमी 7 समुद्रको जलले चुमेको, हङकङ तिमी 7 समुद्रको जलले चुमेको, विश्व आई घुमेको। हङकङ तिमी 7 समुद्रको जलले चुमेको, विश्व आई घुमेको। थकान मेट्ने भव्य पिपालुका चौतारी हौ। हङकङ तिमी 7 समुद्रको जलले चुमेको, विश्व आई घुमेको। थकान मेट्ने भव्य पिपालुका चौतारी हौ। तिमी अजीब प्रकृतिभित्रको सजीवता हौ। तिमी वर पिपलुका चौतारी हौ। तिमी अजीब प्रकृतिभित्रको सजीवता हौ। तिमी आहा कति मिठा सिफुट तिम्रो खाना, आहा कति मिठा सिफुट तिम्रो खाना। सबको भोक प्यास मेट्ने तिम्रो रहेछ चाहना, आहा कति मिठा सिफुट तिम्रो खाना। सबको भोक प्यास मेट्ने तिम्रो रहेछ चाहना। विश्वका उत्कृष्ट सहरहरूमा कञ्चन तिमी राना। भिन्न रङहरूमा मुचिएका सुन्दर तिम्रा निधारमा एउटै ढिक्का
भिन्न रङहरूमा मुछिएका सुन्दर तिम्रा निधारमा एउटै ढिक्का टिक्का, त्यसैले त कहिल्यै हुन्न तिमी अनेकतामा भिन्न फिक्का। त्यही रङ्गहरूमा रङ्गिन्छौ तिमी, त्यही रङ्गको ढिक्काहरूमा रङ्गिन्छौ तिमी। कोही रातो तातो, कोही गाढा निलो हरियो, तिनै रङहरूमा शीतल तिमी। पहाडी धरातल समुद्रको सामिप्यमा, पहाडी धरातल समुद्रको सामिप्यमा सजिएको हङकङ, पहाडी धरातल समुद्रको सामिप्यमा सजिएको हङकङ। बेजोड लाग्दछ मलाई, त्यसैले त विश्वको मनमुटु आई चुम्बल्छ तिमीलाई। न्यानो तिम्रो आगानीमा रङ्गिएका कति अपार चिनो, गर्व र श्रद्धा गर्दछौ तिमी बन्द हाम्रा वीर पुर्खाहरूले कैयन पटक चलाएका वीर योगदानको छिनो। न्यानो तिम्रो आगानीमा रङ्गिएका कति अपार चिनो, गर्व र श्रद्धा गर्दछौ तिमी बन्द हाम्रा वीर पुर्खाहरूले कैयन पटक चलाएका वीर योगदानको छिनो। मृग तृष्णा बनेर यो भौतिक प्यासा कहिल्यै नमेटिने रहेछ। मात्रै लान्तौमा बुद्धको मुहार हेर्छु, मात्रै लान्तौमा बुद्धको मुहार हेर्छु। दुखेको मेरो मनमा शान्तिको सास फेर्छु। कङ्क्रिटको सहर हौ तिमी, कङ्क्रिटको सहर हौ तिमी, न कि उर्वर भूमि। कङ्क्रिटको सहर हौ तिमी कि न कि उर्वर भूमि। चुम्बकले फलम ताने सरी विश्व तान्न सफल छौ तिमी। सधैँ मुस्काइदिन्छौ, सधैँ मुस्कुराइदिन्छौ स्वर्ग बनी। कङ्क्रिटको सहर हौ तिमी न कि उर्वर भूमि। चुम्बकले फलम ताने सरी विश्व तान्न सफल छौ तिमी। सधैँ मुस्कुराइदिन्छौ स्वर्ग बनी। संयोग नै भन्न पर्दछ, संयोग नै भन्न पर्दछ, म पनि तिम्रै वक्ष स्थलमा बिना सुरताल भाका हाली सुसेलीको छु। हाँसेको छु, नाचेको छु, अन्ततः जिएको छु। जाँदा जाँदै हङकङ तिमी कति जाति, तिम्रा विराट अस्मिताको छातीमाथि। कहिले लाग्नुहुन्न तिमीलाई अभिष्टको लागि, कहिले लाग्नुहुन्न तिमीलाई अभिष्टको लागि। धन्यवाद।